देखिए अंतिम समय क्लियर सर, नो एमसीसी विदाउट एनी चेंज और एमेंडमेंट, नो एमसीसी. अनि अहिले हामी सबै छलफल गर्दै छौं. हामी दुईटा पार्टीहरु जहिले सुके पनि हामी एउटा स्ट्यान्डमा छौं. त्यो भनेको परिमार्जन बिना, संशोधन बिना हामी एमसिसी पास गर्दै. तपाईँहरूसँग एकछिन इन्टरटेनमेन्ट गर्नु होला. उहाँहरूले नेकपा एकीकृत समाजवादीले जे निर्णय गर्छ शिरदेखि तिरसम्म एउटै कुरा. एमसिसीको विपक्षमा हुल जारी गर्ने सम्भावना छ? त प्रत्येक पार्टीले हुल जारी गरिहाल्छ नि, त कुन ठुलो कुरो. होइन, अब निर्णायक परिस्थितिमा जाँदाखेरि एमसिसीको विपक्षमा मतदान गर्ने भन्ने कुरा त छँदैछ, तर अब अहिले सदन अवरुद्ध भइरहेको अवस्था छ, छलफल गर्ने वातावरण छैन. होइन, कसरी छलफल गर्ने? डेमोक्रेटिक नर्म्सलाई त फलो गर्नु पऱ्यो. होइन, डेमोक्रेटिक नर्म्सलाई चाहिँ प्रक्रिया अनुसार नै छलफल गर्नु पऱ्यो. यस्तो राष्ट्रिय महत्त्वको विषयको बारेमा चाहिँ सबै सांसदहरूले बोल्ने चान्स पाउनुपर्ने हुन्छ. सबैले बोल्नका लागि चाहिँ अब सदनमा वृद्ध छ, विपक्षले अप्ठ्यारो गरिरहेछ. यस्तो अवस्थामा कसरी सदन सञ्चालन गर्ने, कसरी चाहिँ छलफलको वातावरण बनाउने, जटिल चाहिँ छ, चुनौती चाहिँ छ. यही विषयमा चाहिँ अब सबैसँग कुराकानी गर्ने छ, सबैसँग आग्रह गर्ने, अब चाहिँ सरकारसँग पनि अरू सभामुखहरूसँग पनि आग्रह गर्ने, अब अलिकति डेमोक्रेटिक वातावरण सहज र सुचारू बाटोमा बनाउनु, सहज र सुचारू बाटोमा बनाएरै छलफल अगाडि बढाएर रोक्नु पऱ्यो भन्ने कुरा नै कुनै विषयहरू हो. अब त्यस्तो नै होइन, त्यो छलफलमा सहभागी नहुने त भन्ने प्रश्नै भएन. होइन, छलफलको वातावरण छैन भनेर भनिरहेको छु त मैले. छलफलको वातावरण चाहिँ छैन अहिले चाहिँ. होइन, छलफलको सहज वातावरण बनाउनु पऱ्यो भन्ने कुरामा चाहिँ आग्रह गर्ने कुरा छ. Thank you.